नमस्ते, एनप्याप्सन कास्कीबाट म सृजना थापा तपाईहरुलाई आजको कक्षामा स्वागत गर्न चाहन्छु। र कक्षा 4 को भाइ बहिनीहरूले आज हामी विषय नेपाली व्याकरणमा आज हामी लेख्य चिन्हको प्रयोग कहाँ कसरी र कुन ठाउँमा गर्ने भनेर आज हामी पढ्ने छौं। हो लेख्य चिन्हको हामीले राम्रोसँग प्रयोग गर्यौं भने हाम्रा वाक्यहरू हाम्रा लेखाइहरू शुद्ध हुनेछन्। र जस्तै हामीले सुरुमा पूर्णविराम चिन्हमा हामीले कुनै पनि वाक्यलाई हामीले पूरा भइसकेपछि हामीले वाक्यको अन्त्यमा दिइने जुन चिन्ह छ त्यसलाई नै हामी पूर्णविराम चिन्ह भनेर हामी भन्छौं। जस्तै मेरो नाम संस्कृति श्रेष्ठ हो भनेपछि यो वाक्य पूरा भएपछि हामीले पूर्णविराम चिन्हको प्रयोग गरेका छौं। यसैलाई हामी पूर्णविराम चिन्ह भन्छौं। जस्तै मेरो नाम सृजना थापा हो, म कक्षा 10 मा पढ्छु भनेर हामीले यसरी भन्यौं भने यस वाक्यको पछाडि हामीले पूर्णविराम चिन्हको प्रयोग गर्नुपर्छ। र अब प्रश्न चिन्ह भन्नाले हामीले कसैलाई पनि हामीले प्रश्न सोध्दाखेरि हामीले प्रश्न चिन्हको प्रयोग गर्छौं। त्यस वाक्यको पछाडि हामीले प्रश्न चिन्हको हामीले प्रयोग गर्छौं। जस्तै तिमी कति कक्षामा पढ्छौ, तिमी कहाँ बस्छौ, तिमी कुन कक्षामा कसरी लेखेका छौ, कसरी पढेका छौ भनेर हामीले जसलाई प्रश्न सोध्छौं त्यसको अन्तिममा हामीले प्रश्नवाचक चिन्हको प्रयोग गर्नुपर्छ। र अब विस्मयादी बोधक चिन्हमा हामीले खुसी, अचम्म, दुःख, हर्ष आदि बुझाउन हामीले प्रयोग गर्छौं भने त्यस्तोलाई हामीले विस्मयादी बोधक चिन्हको हामीले प्रयोग गर्छौं। जस्तै हामीले यहाँ स्याबास तिमी प्रथम भयौ भनेर हामीले कसैलाई भन्न पर्यो भने हामीले विस्मयादी बोधक शब्दको हामीले प्रयोग गर्छौं। अब अल्पविराम चिन्ह भन्नाले कुनै कुरा उस्तै कुराहरू सँगसँगै जोडिएर आउँछन् भने हामी त्यस्तालाई छुटाउनु पर्दा हामीले अल्पविराम चिन्हको हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै म स्याउ, केरा, आँप र लिची खान्छु भनेपछि यहाँ फलफुलको नामहरू उस्तै आएपछि हामीले यहाँ अल्पविराम चिन्हको हामीले प्रयोग गर्नुपर्छ। र अब आयो उद्धरण चिन्ह हो, मानिस सर्वश्रेष्ठ प्राणी हो। अरूको भनाइलाई हामीले जस्ताको तस्तै हामीले लेख्नु पर्यो भने हामीले उद्धरण चिन्हको हामीले प्रयोग गर्छौं। है ल यहाँ हेर्नुस्, पूर्णविराम चिन्ह, प्रश्नवाचक चिन्ह, विस्मयादी बोधक चिन्ह, अल्पविराम चिन्ह र उद्धरण चिन्ह। आज हामीले लेख्य चिन्हको प्रयोग पनि हामीले पढ्यौं। हजुरहरूले राम्रोसँग त्यसलाई अभ्यास गर्नुस्। अभ्यासलाई निरन्तरता दिनुभयो भने हजुरहरूले राम्रोसँग बुझेर पढ्नुहुनेछ। लेख्य चिन्हको प्रयोग विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग ध्यान दिएर हजुरहरूले बोर्डमा हेर्नुहोला। र पूर्णविराम चिन्ह म एकचोटि फेरि पुनः हजुरहरूलाई दोहोऱ्याउन चाहन्छु। पूर्णविराम चिन्ह वाक्य पूरा भएपछि हामीले जुन चिन्हको प्रयोग गर्छौं हामी त्यसलाई पूर्णविराम चिन्ह भनेर हामीले भन्छौं। यो वाक्य पूरा भएपछि हजुरहरूले छुटाउन नै हुँदैन, यसलाई एकदमै सम्झेर पूर्णविराम दिइहाल्नुपर्छ। र प्रश्न चिन्ह हामीले कसैलाई प्रश्न सोध्दा प्रयोग गरिने चिन्हलाई हामी प्रश्न चिन्ह भनेर भन्छौं। है यसमा एकदमै ध्यान दिनुहोला तपाईहरूले। र अब विस्मयादी बोधक चिन्ह अचम्म, खुसी, दुःख, हर्ष आदि बुझाउन प्रयोग गरिने चिन्हलाई नै हामीले के भन्छौं त विस्मयादी बोधक चिन्ह भनेर हामीले भन्छौं। एकदमै ध्यान दिएर बुझ्नुस् है, सुन्नुस् है विद्यार्थी भाइ बहिनीहरू। र अब आयो अल्पविराम चिन्ह। अल्पविराम चिन्हले उही खालका धेरै शब्द सँगसँगै आएमा त्यसलाई हामीले छुट्याउनु पर्दा हामीले अल्पविराम चिन्हको हामीले प्रयोग गर्छौं। अब आयो उद्धरण चिन्ह। कसैको भनाइलाई जस्ताको तस्तै राख्दा प्रयोग हुने शब्दलाई प्रयोग हुने जुन चिन्ह छ त्यसलाई हामी के भन्छौं त उद्धरण चिन्ह भनेर हामीले भन्छौं। र लेख्य चिन्हको प्रयोग एकदमै ध्यान दिएर बुझ्नुपर्छ। हजुरहरूले घरमा पनि त्यसलाई अभ्यास गर्नुपर्छ। र अब लेख्य चिन्ह
कहाँ के कसरी किन प्रयोग गरिन्छ भनेर आजको कक्षामा हजुरहरूले जानिसक्नुभयो। वाक्य रचना गर्दा शब्दहरूका साथै विभिन्न चिन्हको प्रयोग गरिन्छ। लेख्य चिन्हले हाम्रो लेखाइलाई शुद्ध र अर्थलाई पनि स्पष्ट पार्ने काम गर्छ है। एकदमै ध्यान दिनुस्। र अब म त्यसका उदाहरणहरू पनि हजुरलाई दिन्छु। पूर्णविराम चिन्हको उदाहरण हेर्नुस् है। हाम्रो देश नेपाल हो भनेपछि हामीले वाक्यको अन्त्यमा हामीले पूर्णविराम चिन्हको प्रयोग गरेका छौँ। र हामीलाई हाम्रो देश प्यारो लाग्छ भनेपछि त्यहाँ पनि हामीले पूर्णविराम चिन्हको प्रयोग गरेका छौँ है। र अब तिम्रो विद्यालयको नाम के हो भनेर हामीले कसैलाई प्रश्न सोध्न पर्यो भने हामीले त्यहाँ प्रश्नवाचक चिन्हको प्रयोग गर्छौँ। तपाईँ कहिले पोखरा आउनुभयो भनेर हामीले प्रश्न सोध्दा पनि त्यहाँ हामीले प्रश्नवाचक चिन्हको प्रयोग गर्छौँ। र अब वनमा बाघ, भालु, हात्ती, मृग र जरायो आदि जनावरहरू पाइन्छन् भनेपछि हामीले त्यहाँ जस्तै जङ्गली जनावरहरू बाघ, भालु, हात्ती उस्तै उस्तै हुन् भनेपछि हामीले त्यहाँ कुन चिन्हको प्रयोग गरेका छौँ त? अल्पविराम चिन्हको हामीले प्रयोग गरेका छौँ है। एकदम ध्यान दिएर बुझ्नुहोस्। र अब ओहो कति लामा जुगा। कुनै नयाँ नयाँ मान्छेलाई त्यसले जुगा काटेको छैन भने एकैचोटि लामो लामो जुगा देख्दा हामीलाई आश्चर्य लाग्छ र हामीले ओहो कति लामा जुगा भनेर हामीले भन्छौँ। अनि फोहोर देख्ने बित्तिकै हामीलाई कसैले भन्नै पर्दैन हामीलाई छि कस्तो फोहोरी मान्छे भनेर हामीले घृणा गर्छौँ भने त्यहाँ हामीले कुन चिन्हको प्रयोग गर्छौँ त? हामीले विस्मयादिबोधक चिन्हको प्रयोग गरेका हुन्छौँ। र अब आयो उद्धरण चिन्ह। उद्धरण चिन्हको कसैको भनाइलाई हामीले जस्ताको तस्तै राख्दा हामीले उद्धरण चिन्हको हामीले प्रयोग गर्नुपर्छ। जस्तै मलाई मनपर्ने पुस्तक मुना मदन र रामायण हुन् भनेर यसरी पुस्तकको बारेमा यस्तो बारेमा लेख्नु पर्यो भने हामीले एकोरो उद्धरण चिन्हको प्रयोग गरेका हुन्छौँ भने जस्तै ठुला ठुला मान्छेले भनेको भनाइहरूलाई हामीले दोहोरो चिन्हको पनि हामीले प्रयोग गरेका हुन्छौँ। जस्तै देवकोटाले भनेका छन्, जस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेका छन् मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर यो वाक्य लेख्दा हामीले उद्धरण चिन्हको प्रयोग गरेका छौँ। हामीले दोहोरो उद्धरण चिन्हको प्रयोग गरेका छौँ। र लेख्य चिन्हको प्रयोग पनि हजुरहरूले राम्रोसँग नै बुझ्नुभयो होला भन्ने मलाई आशा छ। तपाईँहरूले यहाँ पुस्तकमा भएको अभ्यासहरू अवश्य नै गर्नुहोस्। यो तपाईँहरूलाई यो गृह कार्य हो, यसलाई राम्रोसँग गर्नुहोस् र आफ्नो नजिकैको आफ्नो टिचरहरू हुनुहुन्छ भने उहाँहरूलाई आफूले लेखेको गृह कार्य ठिक छ कि छैन, शुद्ध छ कि छैन भनेर पनि उहाँहरूलाई हजुरले त्यसलाई चेक गर्न सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ। आफ्नो प्यारेन्ट्सहरूसँग पनि नजानेको कुराहरू सोध्न सक्नुहुन्छ। हामीले जति धेरै सिक्यो, जति धेरै अभ्यास गर्यो त्यति हामी पढाइमा एकदम सिपालु र पोख्त हुन्छौँ भन्न चाहन्छु म। र आजको लेख्य चिन्हको प्रयोगको यो कक्षा तपाईँहरूलाई कस्तो लाग्यो? र आज म अब तपाईँहरूलाई विस्मयादिबोधक, संयोजक र निपातको पनि म तपाईँहरूलाई अब जानकारी गराउँछु। र म आज विद्यार्थी भाइ बहिनीहरूलाई संयोजक, विस्मयादिबोधक र निपातको बारेमा पनि जानकारी दिन्छु। हो, संयोजक भनेको शब्द वा वाक्य जोड्न आउने अव्यय पदलाई नि हामी के भन्छौँ त? हामी संयोजक भनेर भन्छौँ। यसले दुईवटा वाक्यहरूलाई जोड्ने काम गर्छ संयोजकले। जस्तै म दुध वा मोही खान्छु, राम र श्याम विद्यालय जान्छन् भनेर यसरी र वा किनभने यिनीहरूले के गर्छन् त? वाक्यलाई जोड्ने काम गरेका हुन्छन्। र अब आयो विस्मयादिबोधक। विस्मयादिबोधकले हर्ष, आश्चर्य, खुसी, दुःख प्रकट हुन आउँदा हामी त्यस्तो विस्मयादिबोधक शब्दको हामीले प्रयोग गरेका हुन्छौँ। जस्तै स्याबास भाइ तिमी प्रथम श्रेणीमा पास भयो भन्न पर्यो भने हामीले विस्मयादिबोधक शब्दहरूको हामीले प्रयोग गरेका हुन्छौँ। र अब आयो निपात।
निपातको कुनै छुट्टै अर्थ नै हुँदैन। यसले यो नराख्दा पनि हुन्छ, तर पनि वाक्यमा निपात राख्यौ भने त्यसले वाक्यलाई मिठास र सुन्नमा पनि राम्रो लाग्ने, आनन्द लाग्ने खालको हुन्छ। म घर जान्छु है, ए राम भनेको त श्याम पो रहेछ नि भनेर हामीले यसरी भन्छौँ भने यसमा हामीले निपातको प्रयोग गरेका हुन्छौँ। निपातले वाक्यलाई मिठास बनाउने काम गरेको हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले संयोजक, विस्मयादिबोधक र निपातलाई पनि एकदम राम्रोसँग ध्यान दिएर बुझ्नुहोस् है। यो हजुरहरूको यो जाँचमा यो सधैँ आउँछ। एकदम जाँचको लागि मात्र होइन, हामीले जान्न र बुझ्नको लागि पनि हामीले पढ्नुपर्ने हुन्छ है। र अब संयोजक भनेको, जस्तै संयोजक भनेको शब्द वा वाक्यहरूलाई जोड्ने अव्ययपदलाई हामी के भन्छौँ त? संयोजक भन्छौँ। जस्तै कुकुर र बिरालो झगडा गर्छन् भने कुकुर र बिरालोलाई जोड्ने काम केले गरेको छ त? रले गरेको छ। मलाई जुनार वा सुन्तला ल्याइदिनु भने जुनार र सुन्तलालाई जोड्ने काम वाले गरेको छ। तिमी जान्छौ कि म जाउँ भनेर हामीले प्रश्न गर्दा पनि यहाँ किले के गरेको छ त? जोड्ने काम गरेको छ। त्यही भएर हामीले संयोजक केलाई भनिन्छ त? अनि, नत्र, अथवा, किनकि, या, एवं, भने आदिलाई हामी के भन्छौँ त? संयोजक भनेर भन्छौँ। र अब आयो विस्मयादिबोधक। विस्मयादिबोधकमा हामीले के हुन्छ त? यसमा विस्मयादिबोधकमा चाहिँ हामीले हर्ष, शोक, घृणा आदि भाव बुझाउने अव्यय शब्दलाई हामी विस्मयादिबोधक भनेर हामीले भन्छौँ। जस्तै आहा कस्तो मिठो स्याउ, आम्मै कति धेरै कमिला, हरे तिमी कति धेरै बिरामी भएछौ, धत अनि स्याबास, थुक्क, ज्या, ए अनि आ, धत्तेरी, आथा, हाच्छु, हत्तेरी, उफ आदि पनि हामीले यी विस्मयादिबोधकका शब्दहरू हुन्। र अब आयो निपात। निपात भनेको के हो त? निपात भनेको के हो त? यसले छुट्टै अर्थ नहुने तर वाक्यमा आएर अर्थलाई तिखर पार्ने अव्ययलाई हामी के भन्छौँ त? निपात भन्छौँ। जस्तै जङ्गलमा जाँदा बाघले खान्छ है, बिरालो भनेको त बाघ पो रहेछ, म पनि त्यतैतिर आउँछु ल, मलाई पनि एउटा फुल देऊ न। अनि जस्तै क्यारे, खै, नै, रे, ल, हगी, लौ, चाहिँ, मात्रा आदि के हुन् त? निपातहरू हुन्। हो विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आज संयोजक, विस्मयादिबोधक र निपात पनि आजको कक्षामा राम्रोसँग बुझ्नुभयो होला भन्ने मलाई आशा छ। राम्रोसँग हजुरहरूले यसको अभ्यास गर्नुहोस्। तपाईँहरूले यसको अभ्यास 1 देखि 5 सम्मको अभ्यास छ। हजुरहरूले यो राम्रोसँग यसलाई गृह कार्य गर्नुहोस् र आफ्नो नजिकैको शिक्षक हुनुहुन्छ अथवा आफ्नै घरमा आमा बुबालाई पनि यो लेखेर देखाउन सक्नुहुन्छ। हजुरहरूले जान्ने जो कसैलाई पनि हामीले मेरो ठिक छ कि छैन, शुद्ध छ कि छैन भनेर पनि हामीले भन्न सक्छौँ। यसो भयो भने हामीले घरै बसेर पनि राम्रोसँग पढ्न सक्छौँ। ल तपाईँहरू पनि सुरक्षित हुनुहोस्, राम्रोसँग मेहनत गरेर पढ्नुहोस् भन्न चाहन्छु। र आजको यो कक्षा 4 को कक्षाबाट म आजको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।